माइल्स ट्राभल्ड को सपोज गरौँ यहाँनिर यक्स भनेको क्याल्कुलेसन टेबल में यहाँनिर फर्स्टमा छ माइल्स ट्राभल्ड यक्स र अर्को एफ हामीसँग छ एफ दिएको छ एक्स को भ्यालु कति कति दिएको छ 2 4 6 8 10 12 14 16 80 20 अब यसपछि अनि हामीले यहाँ फ्रिक्वेन्सी दिएको छ नम्बर अफ भिलेजर्स फ्रिक्वेन्सी नम्बर अफ भिलेजर में यहाँ 38 104 यहाँ ब्लैंक छ बेसिक फ्रिक्वेन्सी 78 48 42 24 16 र 2 दिएको छ। अब यसको हामीले सर्टकट अथवा स्टेप डिभिजन मेथड प्रयोग गर्न सक्छौं। हामीले यहाँ स्टेप डिभिजन मेथड प्रयोग गर्दा डी डैश प्रयोग गर्न सक्छौं x माइनस a एजुन मिन यसबाट सेन्ट्रल भ्यालु लिन सक्छौं। एजुन मिन 1 2 3 4 5 6 7 8 9 10 वटा डाटा छ भने फिफ्थ और सिक्स्थ भ्यालु एजुन मिन लिन सक्छौं। मिडल मोस्ट भ्यालुमा फिफ्थ र सिक्स्थ पर्छ 1 2 3 4 5 फिफ्थ र सिक्स्थ हामीले यहाँ 10th लिइरहेको छौं 10 अपन डिफरेन्स कति को छ 2 को डिफरेन्स छ सो h को ठाउँमा डिवाइड हामीले स्केल फ्याक्टर 2 लिन मिल्छ। सबभन्दा पहिला जुन एजुम मिन लिएको छौं त्यसको रेस्पेक्टिभ भ्यालु त 0 हुन्छ। यो भयो 1 यो 2 यो 3 4 5 अनि यो -1 -2 -3 र -4 हुन्छ। यसरी सब्स्टिट्युट गर्दा x को ठाउँमा सब्स्टिट्युट गर्दा अब यति भइसकेपछि त्यसपछि अब fd डैश क्याल्कुलेसन गरौँ त fd डैश को भ्यालु कति हुन्छ त fd डैश को भ्यालु अब मल्टिप्लाई गरेर भन्नुस् त कति हुन्छ fd डैश को भ्यालु मल्टिप्लाई गरौँ त यो दुईटैको मल्टिप्लाई कति हुन्छ भन्नु त बाबु मल्टिप्लाई -152 यसको मल्टिप्लाई -312 यसको मिसिङ फ्रिक्वेन्सी यहाँ सपोज गरौँ x कति भयो -2x -78 अनि यो त 0 यो 42 यसलाई यहाँनिर y सपोज गर्दियौं कति भयो 2y अनि यो 72 64 र यो भयो हाम्रो 10 भयो। अब हामीले यहाँ क्याल्कुलेसन गर्छौं समेसन fd डैश क्याल्कुलेसन गर्छौं fd डैश कम्प्युट गरौँ यहाँ टोटल n कम्प्युट गरौँ टोटल n कति हुन्छ टोटल n टोटल एडिसन गरौँ त x plus y 352 प्लस x प्लस y अनि fd डैश को भ्यालु क्याल्कुलेसन गरौँ fd डैश को भ्यालु यो समेसन f भयो
समेसन एफ यो हो एफ डी ड्यासको भ्यालु 1 2 3 नेगेटिभ भ्यालु 1 2 3 4वटा पोजिटिभ भ्यालु एड गर्दा कति हुन्छ -354 -2x + 2y -354 -2x + 2y ओके भेरी गुड अनि ठिक छ सन्देश अनि अब यसपछि हामीले इन्फर्मेसन लेखौँ त के दिएको छ त यहाँनिर हामीसँग इन्फर्मेसन छ टोटल कतिजना भिलेजर छन् 520 भिलेजर र मिन पनि दिएको छ क्याल्कुलेसन टेबल मेट्दिउँ ल अब यो टेबलबाट हामीले इन्फर्मेसन के आयो त यहाँ गिभेन छ टोटल नम्बर अफ भिलेजर इज गिभेन हियर 520 एन्ड मिन हामीसँग छ 7.8 र क्याल्कुलेसनबाट के प्राप्त गर्यौं त हामीले सिग्मा एफ कति छ 352 प्लस एक्स प्लस वाई र समेसन एफडी ड्यास इज -354 - 2x + 2y ल यति दिएको छ अब हामीले कुन पहिला फर्स्टमा हेर्नु मिसिङ फ्रिक्वेन्सी दुईटा मिसिङ फ्रिक्वेन्सी भएको अवस्थामा नि तपाईहरुले यो पहिला प्रयोग गर्नु होला यो के समेसन एफ इक्वल्स टु n हरेक टाइम है यसबाट एउटा इक्वेसन फाइन्ड गर्नुस् कति हुन्छ 352 प्लस x प्लस y इक्वल्स टु 520 और x प्लस y इक्वल्स टु 520 माइनस 352 कति हुन्छ यसको भ्यालु सब्ट्र्याक्सन गरौँ त 168 x plus y equals to 168 इक्वेसन नम्बर 1 ल अब अर्को त्यसपछि अब हाम्रो अर्को इन्फर्मेसन दिएको छ यहाँ मिन र मिनको प्रयोग गरौँ अब n को त प्रयोग गर्यौं मिनको युज गरौँ मिनको फर्मुला हामीलाई थाहा छ a प्लस समेसन एफ डी ड्यास अपन n इन्टु h यति छ अब और x मिन कति छ x बार इज 7.8 इक्वल्स टु एजुम मिन कति लिएको छौं त्यहाँनिर भन्नुस् त अघि माथि कतिले घटाएको थियौ हामीले कतिले 10 प्लस समेसन एफडी कति आएको छ हाम्रो समेसन एफडी ड्यास यहाँ छ -354 माइनस 2x प्लस 2y अपन टोटल n कति छ 520 इन्टु h को भ्यालु h इज कति छ h को भ्यालु क्लास कमन फ्याक्टर 2 लिएको थियौं कमन फ्याक्टर हामीले h2 लिएको थियौं h ले डिवाइड गरेको थियौं अब यसको यता राख्दा कति भयो यो यता घटाउँदा 7.8 माइनस 10 इक्वल्स टु यो 2 ले मल्टिप्लाई गर्छौं यो 2 ले क्यान्सल गर्दियौं 2 2 जा 4 2 6 जा 12 0 260 ल अब यहाँ माइनस 354 माइनस 2x प्लस 2x अपन 260 क्रस मल्टिप्लाई गरौँ त्यो 2y हो यो 2y हो सन्देश 2y अब क्रस मल्टिप्लाई गर्छौं क्रस मल्टिप्लाई गर्दा क्रस मल्टिप्लाई गरी यो कति आयो त यो 1.2 आउँछ कि 2.2 2.2 आउँछ
2.2 क्याल्कुलेसनमा रिजल्ट आउँछ अनि त्यसपछि क्रस मल्टिप्लाई 2.2 माइनस 2.2 र यसको 260 ले मल्टिप्लाई गरिदिन्छु हैन 260 ले मल्टिप्लाई गरिदिन्छौँ इक्वल्स टु अनि यसपछि माइनस 354 माइनस 2x प्लस 2y और यसको मल्टिप्लाई गरौँ त यो मल्टिप्लाई गरौँ त कति हुन्छ यो दुईटैको मल्टिप्लिकेसन 572 minus 572 माइनसमा यो यता जाँदा प्लस 354 इक्वल्स टु माइनस 2x प्लस 2y अब सब्ट्र्याक्सन गर्दा कति हुन्छ यसको भ्यालु माइनस कति घटाउँ त minus 218 218 equals to minus 2 common x minus y कति भयो त 109 therefore x minus y equals to 109 भयो ल यो दोस्रो इक्वेसन भयो अब इक्वेसन 1 र 2 लाई सल्भ गरौँ x y को भ्यालु क्याल्कुलेसन गरौँ नभए यहाँनिर यति आयो नि यसमै कन्टिन्यू गरौँ त और x माइनस y को भ्यालु यहाँबाट लिउँ त y को भ्यालु कति भयो 168 माइनस x 109 फ्रम इक्वेसन 1 ल अब और x minus 168 minus into minus plus x equals to 109 और 2x equals to 109 plus 168 कति हुन्छ x को भ्यालु कति हुन्छ यो 9 र 8 7 277 therefore x को भ्यालु 277 upon divide by 2 138.5 138.5 x को भ्यालु आयो अब यसलाई हामीले एउटालाई राउन्ड अफ पनि गर्न सक्छौं र लास्टमा राउन्ड अफ गर्दा पनि भयो ल अब यसलाई चाहिँ के गर्दिन्छौं 139 गर्दियौ एप्रोक्सिमेटली अनि x को भ्यालु यसमा सब्स्टिट्युट गरौँ और फ्रम 1 मा कति छ हाम्रो x plus y equals to कति भ्यालु राखेको थियो 168 फ्रम 1 तो 139 plus y equals to 168 तो y को भ्यालु 168 minus 139 कति भयो यसको क्याल्कुलेसन रिजल्ट 29 भनेपछि मिसिङ फ्रिक्वेन्सीज अफ द भ्यालु यसपछि के क्याल्कुलेट गर्यो भन्दाखेरि मिसिङ हेन्स मिसिङ फ्रिक्वेन्सीज अफ भ्यालुज 6 and 14 is कति त 139 and 29 respectively भयो यो त यसरी हामीले कम्प्युट गर्न सक्छौं
ल 11 को ए मा के छ mean weight of 150 students the given solution given छ mean weight of n भनेको 150 स्टुडेन्ट को mean दिएको छ कति 60 kg 60 kg mean weight of boys अब यसमा टोटल यो टोटल ग्रुपको भयो त्यो 150 मध्ये बोइजको mean बोइजको दिएको छ फर बोइजको इन्फर्मेसन फर बोइज mean weight of boys is 70 kg तो एउटा ग्रुपको mean भयो बोइज ग्रुपको mean 70 kg 70 kg that of girls for girls x2 bar equals to 55 kg 55 kg number of boys and number of girls in the class the number of boys लाई n1 सपोज गरौँ let n1 भनेको number of boys n2 भनेको number of girls in the class यसरी सपोज गर्ने एज्युम गर्ने त्यसपछि अब हामीसँग भ्यालु के छ n छ त यहाँनिर हियर सबभन्दा पहिला त n1 प्लस n2 भनेको त टोटल 150 दुईटै ग्रुप मिलाएर अल टुगेदर 150 छ यो हामी लेखौँ फर्स्टमा दोस्रो अब हामीलाई थाहा छ कम्बाइन्ड मिनको फर्मुला के छ n1 x1 बार प्लस n2 x2 बार अपॉन n1 प्लस n2 कति हुन्छ यो x ओभरअल मिन कति दिएको छ 60 kg त 60 अपॉन n1 को भ्यालु n1 त भ्यालु क्याल्कुलेसन गर्नै छ सो n1 इन्टु x1 बार इज 70 प्लस n2 इन्टु x2 बार is 55 upon n1 plus n2 is 150 so write down here 150 Sir, yes त्यो माथिको n is goes to 150 मा त ठुलो n लेख्नु पर्छ हैन अनि लेख्दा नि भयो नलेख्दा नि भयो ठुलो n लेख अथवा सानो n लेख केही फरक पर्दैन ठुलो n युजुअली हामीले समेसन f को लागि प्रयोग गरेको हुन्छौं र तिमीले सानो n भन त अनि त्यो स्मल n1 र n2 मा त्यसै झुकिदैन र त्यही भएर के गर समेसन एफ जहाँनिर प्रयोग गर्छौ नि हामीले त्यहाँनिर क्यापिटल एन को प्रयोग गर्दियौ अरु नम्बर अफ अब्जर्भेसन को केसमा स्मल एन नै युज गरौँ स्मल n1 n2 ल हुन्छ सर हस् अब क्रस मल्टिप्लाई गरौँ क्रस मल्टिप्लाई गर्दा कति हुन्छ 9000 70 n1 प्लस 55 n2 भयो अब हामीले यहाँ यो n1 को भ्यालु फेरि यहाँ सब्स्टिट्युट गर्छौं नभए एउटा सबभन्दा सजिलो तरिका के त यसलाई चाहिँ भ्यालु सब्स्टिट्युट गर्नु भन्दा सब्स्टिट्युट गर्न सकिन्छ हुन त नभए के गर्थ्यौ हामीले रेशियो क्याल्कुलेसन गर्थ्यौ अनि क्याल्कुलेट गर्दिन्थ्यौ त्यसरी पनि हुन्छ अहिले पनि गर्न सक्छौं हेरौं 9000 70 n1 प्लस 55 n2 को भ्यालु यहाँबाट कति n2 को भ्यालु 150 माइनस n1 यो कहाँबाट ल्याउँ त फ्रम 1 अनि और 9000 इक्वल्स टु 70 n1 मल्टिप्लाई गरौँ त सन्देश मल्टिप्लाई गर्नुस् त 8250 8250 55 n1 अनि माथि क्याल्कुलेसन गरौँ यसपछि यो यता सब्ट्र्याक्सन गरौँ 9000 माइनस 8250 इक्वल्स टु सब्ट्र्याक्सन गरौँ त कति हुन्छ यो 15 n1 और इसको सब्ट्र्याक्सन बाट 15 ले डिवाइड गर्नुस् त
50 divided by 15 50 15 n1 is equal to 50 n1 equals to 50 भयो अब n1 को भ्यालु क्वेसन 1 मा राखौं from equation 1 we get n1 plus n2 equals to 150 or n1 is 50 plus n2 equals to 150. Therefore, n2 equals to 100. 100. त अब यहाँनिर हामीले के हेर्यौं त नम्बर अफ बोइज र नम्बर अफ गर्ल्स को संख्या कति भयो हेन्स नम्बर अफ बोइज इक्वल्स टु कति 50 र नम्बर अफ गर्ल्स 100 यसरी चाहिँ हामीले आन्सर गर्न सक्छौं बुझ्यौ त हामी बुझ्यौ सबैजनाले Question number 14 solution मा के भनेको छ the following are weekly production in unit of 60 workers in manufacturing company है डाटा दिएको छ 60 वर्कर को डाटा दिएको छ the manager has decided to give bonus of rupees this much 5 10 15 20 25 यसरी दिएको छ to each worker in respective output group कहाँबाट सुरु गर्ने भनेको छ 40 or over weekly output 40 or over है अब find the average bonus received by the worker त बोनस एभरेज क्याल्कुलेसन गर्नु छ त सबभन्दा पहिला यहाँ लेखौं बोनस क्याल्कुलेसन टेबल अबको लागि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन को लागि हामीले पहिला यहाँ लेखिरा छौं बोनस केमा छ रुपीज मा बोनस को टेबल ल बोनस कति छ 5 10 15 20 25 ल अब यसपछि बोनस भयो अनि यसपछि यो बोनस भयो x त्यसपछि हाम्रो ग्रुप छ आउटपुट ग्रुप्स कहाँबाट बिगिन गर्ने भनेको छ 40 देखि सुरु गर्ने भनेको छ त 40 बाट सुरु गर्ने ग्रुप आउटपुट ग्रुप 40 और ओभर त 42 कतिवटा म्याक्सिमम भ्यालु कति छ यहाँ हेरौं त म्याक्सिमम भ्यालु कति छ यो ग्रुपमा 77 भनेपछि कतिको इन्टरभल लिँदा हुन्छ 40 to 50 50 to 60 60 to 70 यस 82 पनि छ सर 82 पनि छ भनेपछि 88 सम्म पनि छ भनेपछि यो 10 को इन्टरभल लिँदा हुन्छ म्याक्सिमम लार्जेस्ट भ्यालु भयो लार्जेस्ट भ्यालु 88 र स्मलेस्ट कति छ 40
40 बाट सुरु गर्नै भनेको छ है। त कतिवटा ग्रुपमा यो 88 कभर हुन्छ त 40 to 50, 50 to 60, 60 to 70, 70 to 80, 80 to 90 पनि छ भयो। त्यसो भए 10 को इन्टरभल हो 40 to 50, 50 to 60, 60 to 70, 70 to 80, 80 to 90 भएपछि यो सबै कभर हुन्छ हो कि नै। 90 भन्दा त एक्सेस छैन। अब ट्याली बार यहाँ प्रयोग गरौँ। ट्याली बार्स यहाँ प्रयोग गरौँ। ट्याली बार्स कति छ ल भन्दै जाऊ त सन्देश। डाटा भन्दै जाऊ त मलाई फर्स्टदेखि फर्स्ट कलम सेकेन्ड कलम यसरी 4 वटा। ल फर्स्टमा के छ 23 कुनमा 23 बाहिर परेन यसमा 23 बाहिर गर। त्यसपछि 35 पनि बाहिर 41 82 75 46 48 88 72 44 85 51 again 51 77 62 75 68 50 64 25 बाहिर 49 56 55 16 बाहिर 82 39 पनि बाहिर 32 पनि बाहिर 51 52 62 19 बाहिर 52 54 63 45 56 33 48 67 59 40 54 50 64 46 69 69 यहाँ है 69 57 40 39 बाहिर 49 हजुर 49 55 53 20 55 72 यता एकछिन 72 57 52 57 42 75 सक्यो सर। ल अब काउन्ट गरौँ। यो भयो। यो के को त हामीले लेख्यौं के को वर्कर्स को। त नम्बर अफ वर्कर्स लेखौँ। अब नम्बर अफ वर्कर्स काउन्ट गरौँ। फ्रिक्वेन्सी 5 5 10 12 यो कति भयो 20 यो 8 यो 6 र यो 4
अब टोटल फ्रिक्वेन्सी कति भयो त यहाँ टोटल यहाँ बाहिर 10 छ भने पक्कै पनि यो 50 हुनुपर्छ काउन्ट गर त किन 50 र बाहिरको 10 भने 60 भयो अनि टोटल कति हुने भयो 20 20 40 41 50 भयो अब हामीले यहाँ क्याल्कुलेसन गर्नु छ एभरेज बोनस रिसिभ बाई द वर्कर्स एभरेज बोनस क्याल्कुलेसन गर्नु छ एक्स दिएकै छ एफएक्स क्याल्कुलेसन गरिदेऊ डाइरेक्ट मेथड प्रयोग गर्दा पनि धेरै गाह्रो त हुँदैन सजिलो हुन्छ कति भयो 60 200 120 120 100 ल क्याल्कुलेसन गरौँ त कति हुन्छ यसको टोटल $200 $300 $400 $500 500 600 600 हेर त $600 अब यहाँ क्याल्कुलेसन गर्नु छ द एभरेज बोनस received by the workers is x bar equals to summation fx upon n 600 upon 50 12 rupees average bonus rupees 12 आन्सर भयो